आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकबिन तपाईँले यहाँनिर एउटा ठुलो बाटो देखिरहनु भएको छ नि, मजाको बाटोबाट नजिकै रहेको जग्गा चाहिँ आजको बिक्रीमा रहेको छ। र साथै तपाईँले यहाँनिर एउटा यो बस्ती देखिरहनु भएको छ। यो चाहिँ नगरपालिका वार्ड नम्बर 8 को यो जितपुरमा रहेको छ। र जितपुरको यो जुन नगरकोटतिर जाने बाटोबाट अलिकति नजिकै यो जितपुर गणेश मन्दिर यहाँनिर रहेको छ। र यो जितपुरमा रहेको जग्गा चाहिँ आज बिक्रीमा आएको छ। एकदमै सस्तो रेटमा आएको छ साथीहरू। ठुलो बाटोबाट 2-3 किता मात्रै भित्रपट्टि रहेको छ। यहाँनिर गोलो घेरा लगाइएको ठाउँमा रहेको छ। एकदमै राम्रो जग्गा चाहिँ पूर्व मोहडा फर्केको जग्गा चाहिँ बिक्रीमा रहेको छ। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, बाटो चाहिँ यतापट्टि साइडबाट रहेको छ है। बाटो चाहिँ साथीहरू यो ठुलो बाटो भन्दा पनि यतापट्टि साइडबाट चाहिँ बाटो रहेको छ। यसरी बाटो यतापट्टि साइडबाट रहेको छ। ठ्याक्कै जग्गा चाहिँ यहाँनिर रहेको छ। पूर्व मोहडा फर्केको जग्गा छ। 11.5 लाख रुपियाँ प्रति आनाको जग्गा हो साथीहरू। एकदमै सस्तो रेटमा आएको छ। ठ्याक्कै 4 आना क्षेत्रफलको चाहिँ यो जग्गा बिक्रीमा आएको छ। यहाँ देख्न सक्नुहुन्छ जग्गा यस्तो खालको रहेको छ। जग्गा राम्रो छ, मिलेको जग्गा रहेको छ। तपाईले भने जस्तो घर तयार गर्न सक्ने ठाउँमा रहेको छ। साथीहरू, आजको जग्गा चाहिँ नगरकोट नगरपालिका वार्ड नम्बर 8 को यो जितपुर गणेश स्थानमा रहेको छ। र यसलाई चाहिँ सुडाल पनि भनिन्छ। र चाहिँ यो चाहिँ ठ्याक्कै चाँगु नारायणको नगरपालिका कट्ने बित्तिकै चाहिँ सुरु हुने भएको हुँदा त्यति धेरै टाढा पनि रहेन रहेछ। हामीहरू एकैछिनमा नै पुगेर चाहिँ आएका थियौँ। नगरकोट जानुभन्दा पहिले यो नगरकोट नगरपालिकामै पर्दछ, तर यसलाई चाहिँ यो एरियालाई चाहिँ जितपुर गणेश स्थान भन्ने रहेछ। र जग्गा यहाँनिर रहेको छ। तपाईहरुलाई मैले नजिकबाट पनि देखाइरहेको छु। तर यो जग्गासम्म जानको लागि चाहिँ साथीहरू तपाईहरु अब चाहिँ भक्तपुरको चाहिँ कमल विनायक हुँदै चाहिँ तपाईहरु चाहिँ यो जग्गातिर जान सक्नुहुन्छ, अथवा नगरकोटतिर जाने हाइवेलाई लिएर चाहिँ तपाईहरु सिधै नगरकोटतर्फ जाँदै गर्दाखेरिमा चाहिँ ठ्याक्कै तपाईहरु चाहिँ यो जितपुरमा पुगिसके पछाडि चाहिँ यहाँ म तपाईलाई देखाउन गइरहेको छु। यहाँनिर चाहिँ यसरी हामी अगाडि बढिरहेका छौँ र बाटो एकदमै मजाको रहेको छ। एकदमै पिच बाटो रहेको छ है। त तपाईहरु जहाँ कहीँ बाटो पनि जान सक्नुभयो। र ठ्याक्कै चाहिँ यो जितपुरसम्म चाहिँ तपाईहरु स्ट्रेट जानुभयो भने यहाँनिरबाट चाहिँ ठ्याक्कै यो जितपुरको बस्तीमा हामी आइपुगेका छौँ। र यो जितपुरबाट चाहिँ ठ्याक्कै हामी यो गणेश स्थानतर्फ जानेछौँ। यो एरियालाई नै जितपुर गणेश स्थानै भन्दो रहेछ। र अब चाहिँ हामी यो हाइवेलाई छोडेर यो तलपट्टि साइडमा लाग्दछौँ है। त यो हाइवेलाई छोडेर तलपट्टि साइडमा लाग्दछौँ। यतापट्टि तलपट्टि साइडमा चाहिँ जान्छौँ साथीहरू। र यसरी थोरै तलतिर गइसके पछाडि चाहिँ यहाँनिर सिधा अगाडिपट्टि तपाईँले गणेश स्थान मन्दिर देखिरहनु भएको छ। गणेश मन्दिर देखिरहनु भएको छ। त्यही भएर पनि यो एरियालाई गणेश स्थान भनिँदो रहेछ। हेर सिधा अगाडिपट्टि चाहिँ हो यो मन्दिर, यो गणेश मन्दिर यहाँनिर रहेको छ। अब हामी गाडीलाई चाहिँ यहाँनिर राख्दछौँ र अलिकति अगाडि चाहिँ जग्गा रहेको छ। ओके, हेर्नुहोस् त यो माथि नगरकोट जाने हाइवे यो भयो हैन। यो माथि गयो नगरकोट पुगिन्छ, तर हामी चाहिँ तलपट्टि लाग्यौँ र चाहिँ यो गणेश मन्दिरमा आएर चाहिँ गाडीलाई यहाँनिर राखियो। र थोरै गाडीबाट थोरै अगाडि बढिसके पछाडि अलिकति अगाडि बढे पछाडि चाहिँ जग्गा चाहिँ ठ्याक्कै यो फाँटमा रहेको छ, जुन तपाईँले देख्न सक्नुहुन्छ है। त हो यही नै जग्गा बिक्रीमा छ। र मैले भनिहालेँ बाटो जम्मा 4 फिटको बाटो रहेको छ है। त अब भोलिको दिनमा त्यहाँनिर बढ्न सक्ने सम्भावना त रहेको छ, तर त्यसलाई म अहिले नै भन्न सक्दिनँ। र अहिले चाहिँ तपाईँहरूले त्यही 4 फिटको बाटोको आधारमा चाहिँ तपाईँले सस्तो रेटमा पाउनु भएको छ। र ठुलो बाटोमा चाहिँ 20-22 लाख रुपियाँ प्रति आना चलेको, र यो जग्गा चाहिँ जम्मा 11.5 लाख रुपियाँ प्रति आनामा पनि केही मिलाएर दिने भन्नुभएको छ। र सम्पर्क नम्बर तपाईँले माथि देखिरहनु भएको छ 9841112668 र 9851185897। यो दुईवटा नम्बर रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।